Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. यही भाद्र 29 गते कार्यकाल सकिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई निरन्तरता दिने गरी ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले अन्तिम तयारी गरेका छन्। उनले घिसिङलाई उक्त पदमा निरन्तरता दिने गरी प्रस्ताव तयार पारिसकेका छन्। घिसिङको पक्षमा जनमाहौल देखेपछि सरकार उनलाई निरन्तरता दिने पक्षमा पुगेको हो। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि घिसिङलाई निरन्तरता दिनेबारे सकारात्मक देखिएका छैनन्। तर मन्त्री कुनले घिसिङलाई निरन्तरता दिने गरी प्रस्ताव तयार पारेको र यस सम्बन्धमा प्रधानमन्त्री ओलीलाई पनि पूर्व जानकारी गराइसकेका छन्। मन्त्री कुनले नेकपाका अर्का अध्यक्ष कुशकमल दाहाल प्रचण्डलाई पनि घिसिङलाई निरन्तरता दिनेबारे छलफल गरेका थिए। प्रचण्ड त सुरुदेखि नै घिसिङलाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। माहौल पनि घिसिङकै पक्षमा देखिएकाले उनलाई निरन्तरता दिन विज्ञहरूले पनि आवाज उठाइरहेका छन्। घिसिङ लोसरिङ अन्त्य गरेको जस एक्लै लिन खोजेको र सरकारलाई जस नदिएको भन्दै प्रधानमन्त्री ओली उनीसँग असन्तुष्ट थिए, जसका कारण प्रधानमन्त्री र जलस्रोत मन्त्री वर्षमान पुनको हवाला दिँदै घिसिङले उनीहरूकै सहयोगमा विद्युत भार कटौती अन्त्य गर्न सरकारकै योजना भएको प्रतिक्रिया दिएका थिए।